आज ज्ञानेन्द्र शाहीले तपाईहरुको कर्णाली र जुम्लाको मात्रै होइन सिंगो देशको इज्जत हानेका छन् र जुम्ला ज्ञानेन्द्र शाहीको नेतृत्वमा परिवर्तन हुन्छ भन्ने कुरामा म ढुक्क छु। कर्णाली बदलियो भने देश बदलिन्छ, कर्णाली बदलिएन भने केही नेता बदलिन्छन्, तर त्यो देश बदलिँदैन भनेर लेखिराखेको छु। र मेरो राजनीतिमा आउने प्रेरणा एउटा के हो भने म आफै पनि कर्णाली जस्तै अत्यन्त कम विकसित टोटी र दार्चुलामा मेरो स्कुलै जीवन आधा बित्यो। त्यहाँ म स्कुलमा बसेर पढेँ, म काठमाडौँकै मान्छे थिएँ, तर म केही कारणले डोटी दार्चुला पुगेँ र त्यहाँ म डेस्क बेन्च पनि नभएको स्कुलमा बसेर पढेँ। मैले त्यहाँ श्रम गर्ने श्रमिकहरूले पटुकामा एउटा रोटीमा भित्रपट्टि नुन र हरियो खोर्सानी बेरेर लिएर आएर खाएर दिनभरि ढुङ्गा फुटाएको देखेको थिएँ। मैले यो जे देखेँ डोटी दार्चुलामा कर्णालीमा जे छ भनेर पहिला पढ्थेँ, त्यो सबै देखेर मैले परोपकारी संस्था स्थापना गरेँ। यहाँबाट हामी रारा जाँदैछौँ, राराकै छेउमा हामीले एउटा हेल्थ पोस्ट बनाएको, त्यसलाई सबैले अस्पताल भनेर भन्छन्। त्यो अस्पतालले धेरैको त्यहाँ धेरै आमाहरूको धेरै बालकहरूको धेरैको ज्यान बचाइसक्यो। परोपकारी काम धेरै गरेँ अनि यतिले पुगेन, यो देश परिवर्तन गर्नुपर्छ भनेर म आजभन्दा 7 वर्ष अगाडि बिबिसीको जागिर छोडेर राजनीतिमा आएँ। राजनीतिमा आउँदा सुरुमा काङ्ग्रेस एमाले माओवादी जस्तै यो 72 सालको संविधानलाई पालना गरेरै त्यही बाटोमा हिँडेर देश परिवर्तन हुन्छ भनेर राजनीति सुरु गरेको थिएँ। तर 4-5 वर्षपछि मलाई के महसुस भयो भने त्यो बाटोबाट त हामी भड्खालोमा पर्छौँ, कुनै हालत हाम्रा छोरा छोरी नाति नातिनाको र यो देशको भविष्य परिवर्तन हुँदैन भन्ने मलाई लाग्यो। म चाहिँ परिवर्तन हुँला तर देश चाहिँ परिवर्तन हुँदैन भन्ने मलाई लाग्यो। त्यो सम्पूर्ण परिवर्तन गर्नको लागि एकचोटि राप्रपाको पक्षमा लहर ल्याउनु पर्छ। आज जुन तपाईँहरूले लहर ल्याउनु भयो त्यो मलाई लाग्छ सम्पूर्ण सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा जान्छ, देशले देख्छ र देश सिङ्गो देशको नै राप्रपामा लहर ल्याउनु पर्ने हुनाले, हलोमा लहर ल्याउनु पर्ने हुनाले र त्यो लहर तपाईँहरूले ल्याउन सक्नुभयो भने हेर्नुहोस्, हाम्रो पार्टीको अध्यक्षले नाक ठाडो पारेर सी ठाडो पारेमा सबै ठाउँमा भन्नुहुन्छ भ्रष्टाचार गर्नु आमाको रगत पिय सरह हो, म कुनै पनि मन्दिरमा गएर कसम खान सक्छु भनेर भन्नुहुन्छ। हो, त्यस्तो नेताले नेतृत्व गरेको पार्टीमा हामी सबैले लहर ल्याउन सक्यौँ भने यो देश बदल्न सक्छौँ। त्यसो हुनाले भोट मात्रै होइन, मैले यो आग्रह गर्दा अन्यथा नसम्झिनु होला, तपाईँहरूले पार्टी पनि परिवर्तन गर्नुहोस्। यी ठग नेताहरूको, यी फटा नेताहरूको तपाईँहरूलाई ठाटेर गएर काठमाडौँमा आफ्नो जीवन सुधार गर्ने, ठुलो महलमा बस्ने, गजबको गाडी चढ्ने, छोराछोरीको जिन्दगी बनाउने नेताहरूको पछि लागेर तपाईँ र हाम्रा सन्तानको भविष्य यहाँ सुनिश्चित हुँदैन। त्यसै हुनाले अब मत सँगसँगै पार्टी परिवर्तन गरौँ, राप्रपाको पक्षमा लहर लिएर आऊ, हलोमय बनाऊ देशलाई र यो देशलाई नयाँ बाटोमा लिएर जाउँ। म हाम्रो अध्यक्षको पनि मन्तव्य राख्न बाँकी छ, त्यसो हुनाले यतिमै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। अध्यक्षज्यू, उपस्थित सम्पूर्ण नेतागण र यहाँ 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा परबाट आज यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई मैले शिर निहुराएर नमन गरे। हेर्नुहोस्, आज यति गर्वले छाती फुलेको छ तपाईँहरूसँग आएर यसरी तपाईँहरूको अगाडि बोल्न पाउँदा, र जुम्लामा चाहिँ एकजना नेता परिवर्तन हुँदाखेरि कति परिवर्तन हुँदो रहेछ भनेर देख्न पाउँदा, आज के परिवर्तन भयो भनेर त मान्य ज्ञानेन्द्र शाहीले नै भनिसक्नु भयो। तपाईँहरूले 46 सालदेखि विभिन्न पार्टीका नेताहरूलाई भोट हाल्नुभयो, ती नेताहरू सबै परिवर्तन भए तर तपाईँहरू जस्ता तस्तै रहनुभयो, तपाईँहरूको दुःख कहिले घटेन। अहिले उहाँ आएको 2 वर्षमा बिजुलीदेखि बाटोदेखि पुलदेखि स्याउलाई बजारीकरण गर्नेदेखि
र उहाँले प्रतिबद्धता जनाएका अन्य विषयहरूलाई दुई वर्ष पनि नपुग्दै जे गरेर देखाउनुभयो, त्यसै गरी देशभरिका मान्यहरूले देखाउन सक्ने हो भने यो देश कति छिटो रूपान्तरण हुन्थ्यो होला। र तपाईँहरूले जुम्लेहरूले यो देशको लागि एउटा उदाहरण पेश गरेर देखाउनु भएको छ, त्यो के हो भने तपाईँहरूले मन र मत परिवर्तन गर्यो भने, मतदाताले मन र मत परिवर्तन गर्यो भने आफ्नो ठाउँ परिवर्तन हुँदो रहेछ, देश परिवर्तन हुँदो रहेछ भनेर देखाउनु भयो। र देशभरिको जनतालाई यो सन्देश हामीले पुर्याउन जरुरी छ कि सही मान्छे चुनियो भने आफ्नै जीवन परिवर्तन हुँदो रहेछ, आफ्नै ठाउँ परिवर्तन हुँदो रहेछ भनेर यो सन्देश पुर्याउनु छ। अब यहाँ मैले तपाईँहरूको सामु भन्नै पर्ने अर्को एउटा कुरा के हो भने, यहाँ माननीय ज्ञानेन्द्र शाहीले भने अनुसार 1000 पनि भोट थिएन हलोको, 500-700 भोट थियो हलोको। त्यो भोट तपाईँहरू काङ्ग्रेस हुनुहुन्थ्यो, तपाईँहरू एमाले हुनुहुन्थ्यो, तपाईँहरू माओवादी हुनुहुन्थ्यो, सबैले त्यो भोट परिवर्तन गर्नुभयो र 22,000 भन्दा बढी त्यो भोट पुर्याइदिनु भयो। अब यो देशका धेरै मानिसहरू काठमाडौँका बुद्धिजीवीहरू के सोच्छन् भने, त्यो भोट परिवर्तन गर्नु भनेको चाहिँ आफ्नो अपमान हुनु हो, स्वाभिमान गुमाउनु हो भनेर सोच्छन्। निरन्तर मैले राजनीतिमा आएदेखि मैले तर्क गर्दै आएको, मैले वकालत गर्दै आएको कुरा के हो भने, जब वस्तु स्थिति परिवर्तन हुन्छ, जब राम्रा मान्छेहरू आउँछन् समाजमा, तिनीहरूलाई जिताउनको लागि भोट परिवर्तन गर्नुपर्छ र भोट परिवर्तन गर्ने भनेको चाहिँ आफ्नो छोरा नाति यो देशको भविष्य बनाउने हो भनेर मैले वकालत गरिराखेको छु। र तपाईँहरूको जानकारीको लागि म के भन्न चाहन्छु भने, हेर्नुहोस्, म अलिकति पढे लेखेकै मान्छे थिएँ, मैले देश विदेश देखेकै थिएँ, मैले कुराहरू अलिकति बुझेकै थिएँ, म राजनीतिको अलिकति विश्लेषण गर्थेँ, मैले देश घुमेकै थिएँ र मैले खास गरी यो कर्णाली जस्तो ठाउँमा, तपाईँहरूले अहिले मेरो सामाजिक सञ्जालमा लेखेको तपाईँहरूले देख्नु भएको छ कि छैन, कतिपयले कर्णाली बदलियो भने देश बदलिन्छ, कर्णाली बदलिएन भने केही नेता बदलिन्छन् तर त्यो देश बदलिँदैन भनेर लेखिराखेको छु। र मेरो राजनीतिमा आउने प्रेरणा एउटा के हो भने, म आफै पनि कर्णाली जस्तै अत्यन्त कम विकसित टोटी र दार्चुलामा मेरो स्कुलै जीवन आधा बित्यो, त्यहाँ म स्कुलमा बसेर पढेँ, म काठमाडौँकै मान्छे थिएँ तर म केही कारणले डोटी दार्चुला पुगेँ र त्यहाँ म डेस्क बेन्च पनि नभएको स्कुलमा बसेर पढेँ। मैले त्यहाँ श्रम गर्ने श्रमिकहरूले पटुकामा एउटा रोटीमा भित्रपट्टि नुन र हरियो खोर्सानी बेरेर लिएर आएर खाएर दिनभरि ढुङ्गा फुटाएको देखेको थिएँ। मैले यो जे देखेँ डोटी दार्चुलामा, कर्णालीमा जे छ भनेर पहिला पढ्थेँ, त्यो सबै देखेर मैले परोपकारी संस्था स्थापना गरेँ। यहाँबाट हामी रारा जाँदैछौँ, राराकै छेउमा हामीले एउटा हेल्थ पोस्ट बनाएको, त्यसलाई सबैले अस्पताल भनेर भन्छन्। त्यो अस्पतालले धेरैको, त्यहाँ धेरै आमाहरूको, धेरै बालकहरूको, धेरैको ज्यान बचाइसक्यो, परोपकारी काम धेरै गरेँ। अनि त्यतिले पुगेन, यो देश परिवर्तन गर्नुपर्छ भनेर म आजभन्दा 7 वर्ष अगाडि बिबिसीको जागिर छोडेर राजनीतिमा आएँ। राजनीतिमा आउँदा सुरुमा काङ्ग्रेस, एमाले, माओवादी जस्तै यो 72 सालको संविधानलाई पालना गरेरै त्यही बाटोमा हिँडेर देश परिवर्तन हुन्छ भनेर राजनीति सुरु गरेको थिएँ। तर 4-5 वर्षपछि मलाई के महसुस भयो भने, त्यो बाटोबाट त हामी भर्खालोमा पर्छौँ, कुनै हालतमा हाम्रा छोराछोरी, नाति नातिनाको र यो देशको भविष्य परिवर्तन हुँदैन भन्ने मलाई लाग्यो। म चाहिँ परिवर्तन हुँला तर देश चाहिँ परिवर्तन हुँदैन भन्ने मलाई लाग्यो। त्यसपछि मैले तपाईँहरूले जस्तै गरी मत परिवर्तन गरेँ र मत परिवर्तन गर्ने बेलामा मलाई विभिन्न विकल्पहरू थिए, म
मलाई कांग्रेस का नेताहरूले पनि एमाले का नेताहरूले पनि माओवादी का नेताहरूले पनि नयाँ आएका साथीहरूले पनि आउनुहोस् हामी सँगै गरौँ भनेर भनेका थिए। मैले अलिअलि पढेको थिएँ, मैले जानेको थिएँ, अलिअलि जानेको थिएँ, अलिअलि बुझेको थिएँ। काठमाडौँमा चुनाव लडेर थोरै मत, अहिलेको पछिल्लो चुनाव त मैले जम्मा 125 भोटले मात्रै हारेको हो। अहिलेका तपाईँको उप प्रधानमन्त्री प्रकाशमान सिंहसँग थोरै मतले मात्रै हारेको हो, त्यो पनि विभिन्न कुरा गरेर हराइएको हो भन्छु मैले। अब हार्ने उम्मेदवारहरू सबैले त्यो दावी गर्छन्, त्यसको अर्थ भएन। तर मैले भन्न खोजेको के हो भने, जब देश यी नेताहरूबाट बन्दैन, यी नेताहरूको पछि लाग्नु साटो त मैले भाषणहरूमा भन्ने गरेको छु, घरको बगैँचाको फुलमा पानी हालेर जिन्दगी बिताउँछु, तर यी नेताहरूको पछि लाग्दिनँ भनेर भने मैले, यो सार्वजनिक रूपमा भनेको छु। काङ्ग्रेसको, एमालेको, माओवादीको नेताको पछि लाग्नु भन्दा त म बगैँचामा फुलमा पानी हालेर बस्छु, घरमा बगैँचामा खेलेर बस्छु भनेर भने। तपाईँहरूले त्यसै गरी निर्णय गर्नुभयो र आफ्नो मत परिवर्तन गरेर हलोमा तपाईँहरूले भोट हाल्नुभयो, ज्ञानेन्द्र साईलाई जिताउनु भयो। आज ज्ञानेन्द्र साईले तपाईँहरूको कर्णाली र जुम्लाको मात्रै होइन, सिङ्गो देशको इज्जत हानेका छन् र जुम्ला ज्ञानेन्द्र साईको नेतृत्वमा परिवर्तन हुन्छ भन्ने कुरामा म ढुक्क छु। त्यसै कारणले तपाईँहरूले जसरी मत बदल्नु भयो, त्यसै गरी म त के भन्छु भने, अब कतिपय साथीहरूले भन्नुहुन्छ आफ्नै पार्टीमा बस्नुहोस् अनि भोट चाहिँ हलोमा हाल्नुहोस् भनेर भन्नुहुन्छ, तर यो देशमा लहर ल्याउनको लागि, यो देशमा तपाईँ हाम्रा सन्तानको भविष्य सुनिश्चित गर्नको लागि कर्णाली आज पनि जतिसुकै जुम्लामा राम्रो कुराहरू भए पनि समग्र कर्णाली आज पनि सबैभन्दा पछाडि परेको, सबैभन्दा अशिक्षित, सबैभन्दा कम आमदानी भएको, सबैभन्दा स्वास्थ्य सेवा कम पुगेको क्षेत्र नै हो। किनभने हामीले यो सहर बजारको मात्रै कुरा गर्न हुँदैन, गाउँकोरी कुरा गर्नुपर्छ। त्यो सम्पूर्ण परिवर्तन गर्नको लागि एकचोटि राप्रपाको पक्षमा लहर ल्याउनु पर्छ। आज जुन तपाईँहरूले लहर ल्याउनु भयो, त्यो मलाई लाग्छ सम्पूर्ण सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा जान्छ, देशले देख्छ र देश सिङ्गो देशको नै राप्रपामा लहर ल्याउनु पर्ने हुनाले, हलोमा लहर ल्याउनु पर्ने हुनाले, र त्यो लहर तपाईँहरूले ल्याउन सक्नुभयो भने हेर्नुहोस्, हाम्रो पार्टीको अध्यक्षले नाक ठाडो पारेर सिर ठाडो पारेमा सबै ठाउँमा भन्नुहुन्छ भ्रष्टाचार गर्नु आमाको रगत पिय सरह हो, म कुनै पनि मन्दिरमा गएर कसम खान सक्छु भनेर भन्नुहुन्छ। हो, त्यस्तो नेताले नेतृत्व गरेको पार्टीमा हामी सबैले लहर ल्याउन सक्यौँ भने यो देश बदल्न सक्छौँ। त्यसो हुनाले भोट मात्रै होइन, मैले यो आग्रह गर्दा अन्यथा नसम्झिनु होला, तपाईँहरूले पार्टी पनि परिवर्तन गर्नुहोस्। यी ठग नेताहरूको, यी फटा नेताहरूको तपाईँहरूलाई ठाटेर गएर काठमाडौँमा आफ्नो जीवन सुधार गर्ने, ठुलो महलमा बस्ने, गजबको गाडी चढ्ने, छोराछोरीको जिन्दगी बनाउने नेताहरूको पछि लागेर तपाईँ र हाम्रा सन्तानको भविष्य यहाँ सुनिश्चित हुँदैन। त्यसै हुनाले अब मत सँगसँगै पार्टी परिवर्तन गरौँ, राप्रपाको पक्षमा लहर लिएर आऊ, हलोमय बनाऊ देशलाई र यो देशलाई नयाँ बाटोमा लिएर जाउँ। म हाम्रो अध्यक्षको पनि मन्तव्य राख्न बाँकी छ, त्यसो हुनाले यतिमै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।